हामीले गराउनु पर्ने चाहिँ कुरा अघि पनि मैले कुरा गरेँ के छ भन्दा हाम्रो समाजमा हाम्रो जनसुकै समाज होस् समाजमा होस् न जनजाति समाजमा होस् न क्षेत्रीयकै समाज होस् तर एउटा कुलुप एउटा समस्या आएको छ अहिले अहिले पहिले बिना लाइसेन्सका डक्टर बन्ने होइन मलाई टिल्डा मातेर बस्ने टिल्डा खाएर बस्ने यो चाहिँ अलिकति विसङ्गति छ यसलाई हामीले सुधार गर्नु सबैले प्रयास गरौँ र त्यसै पनि हामी उज्जवल हुन्छौँ त्यसै पनि हाम्रो विकास हुन्छ ती कुरा मात्रै हामीले पछाडि जुन चाहिँ सञ्चालन गर्नुभएकोमा मलाई ज्यादै खुसी लाग्छ विद्या नै ज्योति हो त्यो ज्योति नै ज्ञान हो हामीले त्यो ज्योति र त्यो ज्ञान हाम्रो दिमागमा लाउन सक्यौँ अथवा हाम्रो सफ्टवेयरमा लाउन सक्यौँ भने विकास नै हो र मानव कल्याण नै धर्म हो हामीले यसमा मानव कल्याणको निमित्त पछाडिएका जनजातिहरूको उपचारको लागि पढाइ शिक्षाको व्यवस्था यसरी हुँदै गयो भने सबैले ज्ञान बराबर पाउँछन् मुलुकमा बराबर अधिकार हुन्छन् र देश उचाल्ने चाहिँ देशले माथि लाने ज्ञान चाहिँ शिक्षा नै हो र हामीले शिक्षा हामीले अगाडि बढाउँदै लग्यौँ भने हाम्रो मुलुक हाम्रो देश हाम्रो समाज अवश्य विकास भएर जान्छ ज्ञानमा अगाडि बढेर जान्छ धर्मकर्ममा अगाडि बढेर जान्छ हाम्रो भाषा साहित्य संस्कृतिमा अगाडि बढेर जान्छ र यसमा हामीले गराउनु पर्ने चाहिँ कुरा अघि पनि मैले कुरा गरेँ के छ भन्दा हाम्रो समाजमा हाम्रो जनसुकै समाज होस् समाजमा होस् न जनजाति समाजमा होस् न क्षेत्रीयकै समाज होस् तर एउटा कुलुप एउटा समस्या आएको छ अहिले अहिले पहिले बिना लाइसेन्सका डक्टर बन्ने होइन मलाई टिल्डा मातेर बस्ने टिल्डा खाएर बस्ने यो चाहिँ अलिकति विसङ्गति छ यसलाई हामीले सुधार गर्नु सबैले प्रयास गरौँ र त्यसै पनि हामी उज्जवल हुन्छौँ त्यसै पनि हाम्रो विकास हुन्छ ती कुरा मात्रै हामीले पछाडि जुन चाहिँ राम्रो कुलत व्यवहारलाई चाहिँ हामीले बन्सायौँ भने सही व्यवहार सत्य नीति सत्य विचार अगाडि बढायौँ भने त्यसै पनि हामी स्वर्ग बन्नेवाला छौँ र ईश्वरले पनि हामीले लिन्छ र हामीले कामना गरेको कुरा ईश्वरले पुर्याइदिन्छ सोचेको सम्झेको कुराहरू पूर्ण रूपले ईश्वरले पूर्णता गरिदिनेछ म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु र म आज अचानक यहाँ आउन मौका पाउँदा मलाई खुसी लाग्यो र तपाईँहरू सबैलाई यहाँका विद्वान मित्रहरू सबैले मेरो आशीर्वाद छ मेरो आशीर्वाद लागोस् र तपाईँहरूले यो जुन चाहिँ यो हामीले यो कार्यक्रम गरेको सफल भएर जाओस् र यो तपाईँले चिताएको कामहरू देशभरि सफल होस् कुना कप्चामा सफल भएर जाओस् यो म आशीर्वाद दिँदै म आशीर्वाद दिनु म तपाईँहरूलाई चाहन्छु आज माहरूको जन्म जयन्तीको अवसरमा माहरूले दुई तिनवटा मात्रै कुरा भनेको थियो तपाईँहरूले हिंसा नगर्नुहोस् तपाईँहरूले हिंसा नगर्नु अहिंसा रहनु सत्य बोल्नु सत्य खानु अनि त्यस कारणले सत्यान लग्ने भनिन्छ उहाँहरूले तपाईँहरू हाम्रो याकथुम्बाहरूमा त लिम्बुहरूमा त छोरी चेलीको सुत्रित खाने पनि चलान थियो त्यो नखानु तिमीहरूले जीवहत्या नगर्नु र तिमीहरूले मन मान्छेको मन नदुखाउनु भनेर उहाँहरूले यति नै हामीले ज्ञान दिएको छ यी ज्ञानले गर्दाखेरि हामी यति विकास भएर आएका छौँ र हामीले सम्झेर आएका छौँ अहिले महागुरु हो भनेर हामीले विश्वले चिन्नु थालेका छौँ र त्यसले गर्दाखेरि फालुनन्द जनजाति यहाँनिर हामीले छत्रवास बनायौँ यसमा महागुरुको आशीर्वाद रहोस् उत्तर उन्नति होस् हामीले अरबौँ रुपियाँ जम्मा गरेर देश व्यापक नै हामीले प्रचार गरौँ सबैलाई ज्ञान दिउँ यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्दै अब म आएर अलि अबेला भएको हुनाले छिट्टो पनि तपाईँहरूसँग बिदा माग्न चाहन्छु धन्यवाद तपाईँहरूलाई मलाई खुसी लाग्यो धन्यवाद मेरो आशीर्वाद छ ल आशीर्वाद सेवाहरू सेवाहरू ยังมาหิงเหยอยู่
ากตากลิ้งกันทั้งมาเมสมังเสขามังอานุมังมามังโอมามังเสวารุเอเฮสัมยังวาดิงเอยุปาวาดิงเอหักขาคุมดิงเดนดังหังมาเสักพายุหุกสุภาสิงจิติ
พังนาราหังมาสัมมาดิงกูมังหังมังทอกลีเกนสัมมังหังมาเอมังมามังสัมมาอามังอามังทอกอาทอกอาทอกเดMang hang ma e.
ังกังเต็มตุ้มตุ้มโบเฮนาซาลาพีเอกซีโจดาอาอินเมซาฮาเดเอเอตาดีเกนเซมังWa-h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 a-